नमस्कार विद्यार्थी भाइ बहिनीहरू। मैले कक्षा 11 को नयाँ इङ्ग्लिस करिकुलमको आधारमा बनाउनु पर्ने क्वेशनको एउटा नमुना राखेको थिएँ। त्यो भिडियो धेरै विद्यार्थी भाइ बहिनीहरूले हेरेका थियौ र त्यो भिडियोमा कक्षा 12 को नि सरले राखिदिनु भए आभारी हुने थिएँ भनेर कतिपय कमेन्ट देखेको हुनाले मैले कक्षा 12 को पनि विद्यार्थी भाइ बहिनीहरूको परीक्षा एकदमै नजिक आएकोले त्यसलाई नै सहज होस् सजिलो होस् भन्ने उद्देश्यका साथ यो छोटो भिडियो तयार गरेको छु। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छँदैछ कक्षा 12 मा कम्प्रिहेन्सन क्वेशन 15 नम्बरको हुन्छ। एउटा लामो प्यासेज दिन्छ, त्यो प्यासेजको आधारमा 5 वटा प्रश्नहरू सोधिन्छ र त्यो प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ। पहिलो क्वेशन त्यो रहनेछ। त्यस्तै भाइ बहिनीहरूलाई दोस्रो टाइपको क्वेशन भने द हेरिटेज अफ वर्ड्सबाट सर्ट क्वेशन 5 वटा गर्नुपर्ने हुन्छ। 6-7 वटा दिन नि सक्छ। 3-3 नम्बरको हुन्छ। 15 नम्बरको त्यो 5 वटा क्वेशन गर्नुपर्ने हुन्छ। त्यस्तै तेस्रो क्वेशन भाइ बहिनीहरूलाई हेरिटेजबाट द हेरिटेज अफ वर्ड्सबाटै लङ क्वेशन एउटा गर्नुपर्ने हुन्छ। 10 नम्बरको क्वेशन सोधिन सक्छ, त्यो गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरूलाई पाठको बारेमा त थाहा छँदैछ र मैले मेरो वेबसाइटमा त्यसको लागि पढ्नको लागि अरू सामग्रीहरू पनि राखिदिएको छु। त्यहाँ हेर्न सक्छौ। मेरो वेबसाइट www.devprasadpandit.com.np। मैले हेरिटेजको कुरा गरेँ। हेरिटेजबाट 25 नम्बरको सोधिनेछ। त्यस्तै मिनिङ इन्टु वर्ड्सको ग्रामर सोध्न सक्नेछ। विद्यार्थी भाइ बहिनीहरूलाई 30 नम्बरको क्वेशन हुनेछ। सामान्यतया 6 वटा प्रश्नहरू, 6 वटा 5-5 नम्बरको सोध्यो भने 6-5 30 वटा त्यो खाले क्वेशनहरू आउन सक्नेछन्। त्यस्तै कम्पोजिसनको 4 वटा क्वेशनहरू सोधिनेछ। भाइ बहिनीहरूले गर्नुपर्ने जस्तै लेटर राइटिङ, जब एप्लिकेसन, लेटर टु द एडिटर, फिल्म रिभ्यू, अब यस्तै खाले क्वेशनहरू। प्याराग्राफ राइटिङ छोटा खाले क्वेशनहरू 2टा सोधिनेछन् 5-5 नम्बरको भने लङ क्वेशनहरू 2टा सोधिनेछन् 10-10 नम्बरको। यसरी कम्प्रिहेन्सन 15 नम्बरको, कम्पोजिसन 30 नम्बरको, मिनिङ इन्टु वर्ड्सबाट 30 नम्बरको ग्रामर र हेरिटेज अफ वर्ड्सबाट 25 नम्बरको क्वेशनहरू गरेर टोटल 100 अङ्कको विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्न सोधिनेछ। मैले यो कुरो विद्यार्थी भाइ बहिनीहरूलाई अवगत गराएँ। अब म पहिलो प्रश्नपट्टि गएँ। रिड द फलोइङ प्यासेज एन्ड आन्सर द क्वेशन्स बिलो। यहाँ एउटा प्यासेज दिएको छ। प्यासेजलाई डिटेलमा पढ्नको लागि भाइ बहिनीहरूले भिडियोलाई पज गर्न सक्छौ र त्यो प्यासेज पढ्न सक्छौ। मैले विद्यार्थी भाइ बहिनीको सहजताको लागि यो प्यासेज पनि प्रस्तुत गरेको छु र यदि यो प्यासेज अझ डिटेलमा हेर्छौ भने मेरो वेबसाइट www.devprasadpandit.com.np मा गयो भने यो मैले पुरै राखिदिनेछु। ल यो प्यासेजको आधारमा यहाँ 5 वटा प्रश्नहरू सोधिएका छन्। पहिलो प्रश्न छ व्हाट आर द स्टेपल फूड्स ग्रोन बाइ नेप्लिज फार्मर्स। सेकेन्ड क्वेशन व्हाट आर कमर्शियल एन्ड इन्डस्ट्रियल क्रप्स। थर्ड क्वेशन व्हाई इज एग्रिकल्चर अ फ्यामिली एक्टिभिटी इन नेपाल। त्यस्तै क्वेशन डी व्हाट अकॉर्डिंग टू दिस पैसेज क्रिएट सेभरल इकोनोमिक प्रॉब्लम्स इन नेपाल। लास्ट क्वेशन व्हाई इज सेल्फ सफिसिएन्सी कस्टली इन नेपाल। मैले यसको आन्सर पनि गरिदिएको छु। पहिलो प्रश्न थियो भाइ बहिनीहरूलाई थाहा छँदैछ। पहिलो प्रश्न चाहिँ व्हाट आर द स्टेपल फूड्स ग्रोन बाई नेप्लिज फार्मर। यसको आन्सर द स्टेपल फूड्स ग्रोन बाई नेप्लिज फार्मर आर राइस, व्हीट एन्ड कर्न। Second question, what are commercial and industrial crops? Commercial and industrial crops are sugarcane, jute and tobacco. C. Why is agriculture a family activity in Nepal? इसको आंसर agriculture is a family activity in Nepal because children and parents involved in agriculture at all the stages from preparing or cultivating the field as well as planting to harvesting the crops. म डी क्वेशनमा गएको छु। What according to this passage creates several economic problems in Nepal? प्यासेजको अनुसार नेपालमा विभिन्न
आर्थिक समस्याहरू केले सिर्जना गरेको छ भन्ने प्रश्न छ। इम्पोर्टिङ पोलिसी फ्रम अदर कन्ट्रिज क्रिएट सेभरल इकोनोमिक प्रब्लम्स। त्यस्तै लास्ट क्वेसन छ क्वेसन डी मा, वाइ इज सेल्फ सफिसियन्सी कस्टली इन नेपाल? Self sufficiency is costly in Nepal because there is no advanced technology and commercial production applied in agriculture. म दोस्रो क्वेसन तिर गए। दोस्रो क्वेसन, rewrite the following sentences using sim। यो meaning into words बाट सोधिएको छ। सिम को प्रयोग गरेर भाइ बहिनीहरुले उत्तर दिनुपर्ने छ। फर्स्ट सेन्टेन्स, मिस्टर हार्वे इज भेरी फ्रेन्डली। सेकेन्ड, he is not very rich। C, he has lived very interesting life। D, he watches television a lot। E, he is some kind of businessman। यसको आन्सर, मिस्टर हार्वे seems to be very friendly। त्यस्तै बी मा, he is not very rich थियो, he doesn't seem to be very rich। C मा, he has lived very interesting life। यसको, he seems to have lived very interesting life। त्यस्तै डी मा, he watches television a lot, he seems to watch television a lot। He is some kind of businessman, he seems to be some kind of businessman। अब म तेस्रो क्वेसन तिर गए। All the verbs below describe changes of state। Now match the words in column A with that of column B। यसलाई म्याच गर्नुपर्ने छ। भाइ बहिनीले अगाडिपट्टि मिनिङ दिएको छ, त्यसलाई हामीले त्यो विभिन्न चेन्ज स्टेट दिएको छ, त्यो स्टेटलाई पछाडिको करेक्ट मिनिङ राख्नुपर्ने छ। चेन्जेस इन साइज, त्यो भनेको कन्ट्र्याक्ट। त्यस्तै सोलिड्स बिकमिङ लिक्विड, मेल्ट। त्यस्तै लिक्विड बिकमिङ सोलिड, त्यसको फ्रिज हुने भयो। त्यस्तै लिक्विड्स बिकमिङ ग्यास, इभ्यापोरेट। त्यस्तै ग्यासेस बिकमिङ लिक्विड, कन्डेन्स। त्यस्तै चौथो क्वेसन तिर गए म। भाइ बहिनीहरुले पज गरेर मजाले क्वेसन हेर्न सक्छौ है। क्वेसन नम्बर 4, एक्सप्रेस विश फर द फलोइङ रिमार्क्स युजिङ आई विश विथ द पास्ट टेन्स एज इन द एक्जाम्पल। फर एक्जाम्पल, इट्स रेनिङ, आई विश आई ह्याड एन अम्ब्रेला। सिचुएसन दिएको छ, यु आर लनली, आई विश आई ह्याड सम फ्रेन्ड्स। बी, यु आर इल इन बेड, I wish I could go to hospital। C, your bike has stopped working। इसको आंसर, I wish I repaired it। D, you are short of money, I wish I had enough money। E, you could not attend the classes, I wish I recovered the lesson। Let's move to question number 6। Question number 6 is, how would you describe people who are reliable, short-tempered, sociable, serious, pessimist? यी मान्छेहरूलाई कसरी डिस्क्राइब गर्न सकिन्छ? मैले यो यिनीहरूको आन्सर पनि गरिदिएको छु। जस्तै अरिलायबल पर्सन एमा, हाउ वुड यु डिस्क्राइब पिपल हु आर रिलायबल? अ रिलायबल पर्सन इज समवन हु डजन्ट लेट पिपल डाउन। देन नेक्स्ट बी, short-tempered, a short-tempered person is someone who easily loses his temper। Then third, sociable, a sociable person is someone who likes going to parties। D, serious, a serious person is someone who doesn't joke about anything। Then E, pessimist, a pessimist person is someone who expects bad things to happen। Let's move to question number 7। Change the following verbs into adjective। भाइ बहिनीहरुले यहाँ दिएको भर्बलाई एडजेक्टिभमा चेन्ज गर्नुपर्ने छ। They are impressed, confused, irritate, shock and offend। The adjective of interest, answer है। The adjective of interest may be interesting or interested। Confuse, adjective form confusing or confused। Similarly, irritate, irritating is also adjective as well as irritated, that is also adjective। Shock, shocking, its adjective form is shocking। And offend, its adjective form is offensive। अब भाइ बहिनीहरुलाई लङ क्वेसन तिर म जाँदैछु। क्वेसन नम्बर 8 मा सोधिएको छ, यु आर स्टडीइङ एट अ कलेज अवे फ्रम योर हाउस, राइट अ लेटर टु अ फ्रेन्ड टेलिङ हिम or her what it is like, or
Write a newspaper article on the road accident you have seen recently. यी क्वेसनहरुको उत्तर भाइ बहिनीहरुले मेरो वेबसाइट अघि मैले नि भनेको थिएँ त्यो वेबसाइटको फ्री राइटिङ सेक्सनमा गयो भने यिनीहरुको आन्सर पाउने छौ है। मैले यहाँ यो क्वेसनहरु मात्रै रिड गर्दिने छु, भाइ बहिनीहरुले त्यसको उत्तरको लागि चाहिँ मेरो यही वेबसाइटमा फ्री राइटिङ सेक्सनमा जान नि सक्छौ र कसरी लेख्ने भन्ने तरिका चाहिँ मैले युट्युबमा नि हालेको छु। मेरै युट्युबमा सर्च गर सजिलै आन्सर भेट्ने छौ। वा अझ धेरै सर्ट एन्ड टपिकै चाहिएको छ भने भाइ बहिनीहरु मोबाइल एप सिक्ने थलोमा गएर खोज, त्यहाँ सजिलै तिमीहरुले यसको यो टपिकसँग सम्बन्धित एसेहरु के चाहिएको छ, लेटर एसे सम्बन्धित टपिकका भाइ बहिनीहरुले त्यहाँ पाउन सक्ने छौ। मैले यो कुरा भाइ बहिनीहरुलाई जानकारी गराएँ। अब त्यसपछि सेकेन्ड क्वेशन नम्बर 9 मा जाउँ। क्वेशन नम्बर 9 मा छ राइट a story of a dream that you have had recently in about 200 words. यो पनि भाइ बहिनीहरुले त्यही भेट्न सक्नेछौ। त्यस्तै क्वेशन नम्बर 10 मा राइट अ प्याराग्राफ describing your reaction, likes or dislikes about the zoo you have visited. त्यस्तै क्वेशन नम्बर 11 मा छ राइट अ प्याराग्राफ मेकिङ स्मल एन्ड बिग कम्प्यारिजन बिट्विन टु सिटीज अफ नेपाल। क्वेशन नम्बर 8 र 9 10 नम्बरको क्वेशनहरु छ भने क्वेशन नम्बर 10 र 11 5 नम्बरको क्वेशनहरु छ। भाइ बहिनीहरु अब म क्वेशन नम्बर 12 तिर गएको छु। क्वेशन नम्बर 12 मा अटेम्प्ट एनी 5 क्वेशन्स भनेर दिएको छ। 5 वटा क्वेशनहरुको आन्सर लेख्नु पर्ने छ। भाइ बहिनीहरुलाई थाहा छँदैछ यो द हेरिटेज अफ वर्ड्सबाट सोधिएको छ। त्यहाँ हामीले धेरै पढेका थियौं। हेरिटेज अफ वर्ड्सबाट यी क्वेशनहरु सोधिएका छन्। जस्तै भाइ बहिनीहरुले त्यसमा 5 वटा पोएम पढेका थियौ। ट्राभलिङ थ्रु द डार्क, द लेमेन्टेसन अफ द वर्ल्ड पेन्सनर, फुल फाथम 5, द फादर लाइज, ग्रान्ड मदर र गड्स ग्रान्डर। त्यस्तै एसेहरु भाइ बहिनीहरुले 6 वटा पढेका थियौ। अनि स्टोरीज पनि 6 वटा थियो र एउटा प्ले पर्गेटरी पढेका थियौ। त्यसैबाट यी क्वेशनहरु सोधिनेछ। यो 3 नम्बरको क्वेशनहरु 5 वटा कुनै 5 वटाको आन्सर दिनुपर्ने छ। 6 वटा या 6 भन्दा बढी कहिलेकाहीँ 7 वटा सम्म पनि सोधेको छ। त्यस्तै क्वेशन नम्बर 13 मा त्यही द हेरिटेज अफ वर्ड्सबाटै लङ क्वेशन गर्नुपर्ने छ। यो 10 नम्बरको क्वेशन छ र भाइ बहिनीहरुले कुनै एउटा गर्नुपर्ने छ। यहाँ दुईटा मध्ये एउटाको आन्सर लेख्नुपर्ने छ। लङ क्वेशन छ यो। भाइ बहिनीहरुलाई यसै जानकारी छँदैछ। यो चाहिँ भाइ बहिनीहरुले 150 शब्द भन्दा माथि लेख्नुपर्ने हुन्छ यसको आन्सर चाहिँ। र यसरी जनरली 13 वटा क्वेशनहरु सोधिने छन् र त्यो 13 वटा क्वेशनहरुको उत्तर दिनुपर्ने छ। अब भाइ बहिनीहरुको परीक्षा छिटै नै आउँदैछ। राम्रो तयारी गर्नु होला। भाइ बहिनीहरुको राम्रो परीक्षा होस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अन्य डिटेलमा धेरै कुराहरु भाइ बहिनीहरुले जान्न चाहन्छौ, सिक्न चाहन्छौ भने मेरो वेबसाइट www.devprasadpandit.com.np मा धेरै कुराहरु पाउने छौ। त्यस्तै ब्लगमा जान्छौ भने devprasadpandit.blogspot.com। त्यस्तै मेरो आफ्नो युट्युब च्यानल अहिले हेरिरहेका छौ, देवप्रसाद पण्डित युट्युब च्यानल छ। कृपया भाइ बहिनीहरुले यसलाई सब्स्क्राइब गर्नु होला। त्यो भयो भने सजिलैसँग भाइ बहिनीहरुले मैले राखेको नयाँ भिडियोहरु पनि हेर्न पाउने छौ भन्ने जानकारी गराउँदै आजलाई म बिदा लिन चाहन्छु। हस्त नमस्कार।